Hello, namaste and welcome back to my channel guys. So today we will be talking about ticketing update on Nepal versus Laos. So without wasting any time, let's get started. Nepal ra Laos agami October 12 tarikh ma aamne samne hudaichan. Yaad rahos Nepal le Laos lai FIFA Vishwa Cup 2026 ko chhanot antargat pahilo charan ko khel ma Laos lai aafno pratidwandi ka rupma पाएको थियो भने नेपालले अक्टोबर 12 तारिकमा पहिलो लेग र अक्टोबर 17 तारिकमा दोस्रो लेग गरी दुई लेग लाओसँग खेल्नेछ र ओभरअलमा नेपालले धेरै गोल गर्न सकेको कन्टेक्स्टमा भने नेपाल सेकेन्ड राउन्डका लागि क्वालिफाई गर्नेछ सेकेन्ड राउन्डमा क्वालिफाई गरेको कन्टेक्स्टमा नेपालले बहरेन युएई र यमन वा श्रीलंका मध्ये कुनै एक राष्ट्र गरी तीन राष्ट्रलाई आफ्नो अपोनेन्टका रूपमा पाउनेछ सेकेन्ड राउन्डमा क्वालिफाई गरेको कन्टेक्स्टमा नेपालले सेकेन्ड राउन्डमा क्वालिफाई नगरेको कन्टेक्स्टमा भने नेपालका लागि 2026 को फिफा विश्वकप खेल्ने सपना यहीँ नै टुङ्गिनेछ यो अवस्थामा नेपालले होम क्राउड र होम ग्राउन्डको एडभान्टेज लिँदै पहिलो लेगको खेल भने जित्नै पर्ने दबाब नेपाल राष्ट्रिय फुटबल टोलीलाई रहनेछ त्यसै गरी टिकटिङ अपडेटको कुरा गरिरहनु पर्दा यसअघि खल्तीको मोबाइल एप्लिकेसनबाट टिकट खरिद गर्न सकिने भनिए तापनि अब भने अनलाइन टिकट बिक्री नहुने र टिकट खरिद गर्नका लागि म्याच डे अर्थात् अक्टोबर 12 तारिकमा बिहान 8 बजे पश्चात त्रिपुरेश्वर स्ट्रिट दशरथ रङ्गशालामा पुगेर फिजिकल प्रेजेन्समा नै टिकट लिनुपर्ने भएको छ यो अवस्थामा दर्शकहरूलाई केही शास्ति हुनेछ भने आशा गरौँ राम्रो होम क्राउडका साथ होम क्राउडको राम्रो समर्थनसँगै होम ग्राउन्डको एडभान्टेज लिँदै नेपाली राष्ट्रिय फुटबल टोलीले लाओसँगको खेलमा नदिँदा आफ्नो पक्षमा पार्न सफल हुनेछ आजको लागि भने भिडियो यति नै लाइभ अपडेटका साथ हामी उपस्थित हुने नै छौँ यहाँहरूको थट्सहरू यहाँको सजेसनहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला आजको लागि भने भिडियो यति नै वान टिम वान गोल जय नेपाल